नमस्कार तपाईँहरूले रक्तदान भनेको जीवनदान हो भनेर सुन्नु भएकै होला तर रक्तदान एउटा जीवनदान मात्र नभइकन यो एउटा महान दान हो तपाईँहरू साथी तपाईँ हामीहरूले यति बुझ्ने गरेका छौँ रक्तदान गर्नुपर्छ यो गर्नुपर्छ तर सुन्नुहोस् रक्तदान गर्नाले पीडित व्यक्तिको मात्र नभइकन तपाईँको आफ्नै स्वास्थ्यमा पनि यसका फाइदाहरू छन् यसले तपाईँकै शरीरमा भएका तपाईँलाई बढी भएका तपाईँलाई नचाहिने बेकार युक्त रगतहरूलाई मात्र यसले यसबाट हामीले कसैको ज्यान बचाउन सक्छौँ र शोधकर्ताहरूले पनि भनेका छन् तपाईँ एकजनाको रगत दानले गर्दा हामी तिनजनाको ज्यान बचाउन सक्छौँ त्यसैले आज हामी यसै बारेमा कुरा गर्नेछौँ रक्तदानबारे हामी केही दुई चारवटा कुराहरू गर्नेछौँ यसका फाइदाहरू यसबाट हुने लाभहरू र कस्ता व्यक्तिहरूले चाहिँ रक्तदान गर्न सकिन्छ भन्ने कुराहरू पनि आज तपाईँहरूलाई भन्नेछौँ सबैभन्दा पहिला कस्ता व्यक्तिहरूले रक्तदान गर्न सक्छन् एउटा स्वस्थ व्यक्ति एउटा आफूमै स्वस्थ व्यक्ति हुनुपर्ने र 16 वर्षभन्दा माथि उमेर पार गरेको हुनुपर्ने 48 किलो वजनभन्दा माथि वजन भएको व्यक्तिहरू हुनुपर्ने एकचोटि रक्तदान गरिसकेको व्यक्ति पूर्ण रक्तदान गर्नका लागि 3 महिना पार गरेको हुनुपर्ने र तपाईँलाई म यसका फाइदाहरूबारे पनि केही जानकारी गराउन चाहन्छु यसका फाइदाहरू रहेका छन् रक्तदान गरेका व्यक्तिहरूमा पनि आफ्नै स्वास्थ्य समस्यामा सुधार आउने शरीरमा आइरनको मात्रालाई सन्तुलन राख्ने र मुटु सम्बन्धी समस्याहरूलाई पनि यसले अलिकति टाढा राख्न मद्दत गर्छ मुटुलाई बलियो बनाउने यसले क्यान्सर जस्ता रोगहरूबाट पनि तपाईँलाई टाढा राख्दछ र नियमित रक्तदान गर्नाले तपाईँको हृदयघात सम्बन्धी समस्याहरूलाई पनि यसले टाढा राख्दछ र तपाईँले नियमित रक्तदान गर्नाले तपाईँको आफ्नै शरीरको पनि तपाईँलाई के छ के छैन कस्तो समस्याहरू छन् तपाईँलाई आफूलाई क्लियर हुन्छ यसका यति मात्र फाइदाहरू नभइकन नियमित रक्तदान गर्नाले मोटाघाटा व्यक्तिहरूको वजनमा पनि यसले सन्तुलन ल्याउने गर्दछ र आफ्नै शरीरलाई बेकारयुक्त मृत रगतहरू दुर्घटनामा परिरहेका सुकेरी महिलाहरूमा तपाईँको आकस्मिक शल्यक्रिया जस्ता विकट दुर्घटनामा परिरहेका ती मानिसहरूको जीवन उद्धारका लागि मात्र नभइकन उनीहरूको परिवारको लागि पनि एउटा नयाँ जीवन प्रदान हुन्छ रक्तदानबारे हामीले यति व्याख्या गरिसक्यौँ अन्तिममा म यही भन्न चाहन्छु ईश्वर तपाईँमा छ हामी आफैमा छ यति दुई पङ्क्तिका साथ म बिदा हुन चाहन्छु